कथा टुडे एभ्रिथिङ एभ्रीवन ह्याज अ स्टोरी। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। 2077 भदौमा आफ्नो 4 वर्ष कार्यकाल पूरा गरेर विदा भएका घिसिङलाई सरकारले पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले घिसिङलाई कार्यकारी निर्देशक बनाउने निर्णय गरेको जानकारी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयलाई मन्त्री परिषदको कार्यालयले मङ्गलबार गराएको छ। यो सँगै मन्त्रालयले बुधबार अर्थात् आज घिसिङलाई नियुक्ति पत्र दिने तयारी गरेको छ। नेपालमा लोड सेडिङ हटाउन प्राधिकरणको नेतृत्वमा रहेर भूमिका खेलेका घिसिङलाई पुनर्नियुक्त गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मानेका थिएनन्। उनले प्रक्रिया पूरा गर्नुपर्ने बताएपछि मन्त्री परिषदमा पुगेको नियुक्ति प्रस्तावमाथि छलफल हुन पाएको थिएन। तर नयाँ सरकार गठन भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री पम्फा भुषाल बीच सहमति भएको थियो। घिसिङको यसअघिको कार्यकालमा सुरु गरेका धेरै आयोजना प्राधिकरणको वर्तमान नेतृत्वले अघि बढाउन नसकेको र प्राधिकरण फेरि पहिलेकै अवस्थामा फर्किने जोखिम हुने ठहर गर्दै घिसिङलाई फेरि मौका दिने सहमति भएको मन्त्रालय स्रोत बताउँछ। गत साउन 19 गते नै ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री पम्फा भुषालले प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक साक्यलाई पदबाट राजीनामा दिएर सहयोग गर्न आग्रह गरेकी थिइन्। उनले साक्यलाई सरकारले उचित जिम्मेवारी दिने गरी निर्णय गर्ने भन्दै साक्यलाई प्राधिकरणबाट भने विदा हुन आग्रह गरेकी थिइन्। सोही अनुसार घिसिङलाई कार्यकारी निर्देशक बनाएसँगै प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक साक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको पद सचिव सरहको पूर्णकालीन सदस्य पदमा पदस्थापना गर्ने निर्णय पनि गरेको छ। त्यसका लागि आयोगको गठन आदेशमा समेत संशोधन गरिएको छ। सरकारले साक्यले अहिले प्राधिकरणमा पाउँदै आएको तलब सुविधा नघट्ने गरी सो जिम्मेवारी नै निर्णय गरेको छ। सरकारले साक्यले अहिले प्राधिकरणमा पाउँदै आएको तलब सुविधा नघट्ने गरी सो जिम्मेवारी दिने निर्णय गरेको हो। यसका लागि अर्थ मन्त्रालयले पनि सहमति दिएको छ। साक्यको विज्ञतालाई मध्यनजर गर्दै उनलाई विदा नगरी सरकारको जल तथा ऊर्जा नीति निर्माणमा साक्यको अनुभवलाई उपयोग गर्ने योजना सरकारले बनाएको हो। साक्यले पनि सरकारले आफूलाई ससम्मान दिने अर्को जिम्मेवारीमा जान तयार रहेको बताउँदै आएका छन्।